नमस्ते, म हुँ सोनाज, नेचुरल सोनाजमा तपाईहरुलाई स्वागत छ। कस्तो हुनुहुन्छ हजुरहरु? आशा छ राम्रो हुनुहुन्छ भन्ने म पनि धेरै राम्रो छु। धेरै राम्रो छु म पनि तर मेरो आज अलिकति गला डिस्टर्ब भइरहेको छ। र पनि मैले सोचे कि मतलब भिडियो त बनाउनै पर्छ हजुरहरुको लागि र मैले अहिले भिडियो बनाउन सुरु गरेँ। आज म बहुत सजिलो प्रकारको एउटा भिडियो लिएर आएको छु तपाईहरुको सामु। तपाईहरु मेरो भिडियो अन्तसम्म हेर्नुहोस् किनकि घरैमा बसेर सहज प्रकारले यदि हामीले हाम्रो नेचुरल तरिकाले हाम्रो स्किनलाई नेचुरल राख्न सक्यौं भने हामीलाई बाहिरको त कुनै सोच्नै पर्दैन मार्केटको बारेमा पार्लर मार्केटको प्रोडक्टहरु सब आउट हाम्रो घरकै सामानले हामीलाई हाम्रो चेहरालाई ग्लेमर बनाउँछ हाम्रो अनुहारलाई हाम्रो छालालाई र कसरी गरिन्छ बहुत सजिलो उपायहरु पनि हुन्छ जो घरभित्रै हुन्छ घरमै पाउने जिनिसहरुले हामीहरू 2 मिनेट 5 मिनेट टाइम निकालेर अगर हामीलाई टाइम दिन सक्यौं भने हामीहरू बस यही हामीहरूले नेचुरल त स्किन पाइहाल्ने छौं जो हाम्रो बचपनमा हुनेछ र हाम्रो बचपनबाट समयको साथसाथ टिन एज समय बढ्दै जान्छ हाम्रो स्किनहरु अलिकति माने ग्लेमर हराउँदै जान्छ हाम्रो स्किनहरुमा नानान टाइपको समस्याहरु देखा दिन थाल्छ त्यतिखेर हामीहरूलाई के हुन्छ अलिकति समस्या टेन्सन हुन्छ कि हाम्रो छालाहरु किन यस्तो भएको तर हामीले पहिल्यै बढै जतिखेर हामीले सुरु गर्नुपर्छ जुन टाइमबाट हामीले सुरु गर्नुपर्छ कि हाम्रो छालाहरुको लागि चाहिँ अब नेचुरल तरिकाको घरको उपादानहरुले हामीहरूले छालाहरुलाई मेन्टेन गर्नुपर्छ यो सोच्यौं भने हामीहरूलाई कहिल्यै पनि समस्या आउने छैन हाम्रो छालाहरुको र कसरी मेरो भिडियो म सधैँ दिन्छु तपाईहरु मेरो भिडियो फलो गर्नुहोस् र आजको पनि फलो गर्नुहोस् कि तपाईहरु कस्तो प्रकारले छोटो छोटो टिप्सहरुबाट स्किनलाई ग्लेमर राख्न सक्नुहुन्छ र मेरो भिडियो अन्तसम्म हेरेर मन परेमा लाइक गर्नुहोस् शेयर गर्नुहोस् र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् म सुरु गर्छु आज मैले हल्का गरम पानीको स्टिम दिन्छु पहिला म र यो चाहिँ हाम्रो ऑयली स्किनको लागि चाहिँ बहुत बेस्ट हो यो हल्का पानीको तपाईहरु डाइरेक्ट स्टिम लिन सक्नुहुन्छ होइन भने एउटा टावेल सानो रुमाल भिजाएर यो जो टावेल हुन्छ सानो हल्को यो टाइपको त यो भिजाएर तपाईहरु आफ्नो अनुहारमा स्टिम लिन सक्नुहुन्छ यसरी स्टिम दिनुहोस् स्टिम दिइसकेपछि हामीले के गर्ने अलिकति क्लिन्जिङ गर्नुपर्छ मैले अलिकति दूध लिएको छु काँचो दुधले क्लिन्जिङ गर्नुभयो भने हाम्रो स्किन बहुत मुलायम हुन्छ र हाम्रो स्किनमा जो दागहरु हुन्छ नि चायाहरु हराउँछ जो पिम्पल्सको जो दागहरु हुन्छ यिनीहरुलाई दूर गर्न मद्दत गर्छ तर रेगुलरको युजले साथै हाम्रो स्किन मुलायम गोरो बनाउन त मद्दत गरिहाल्छ र यो जो काँचो दुध हो यसमा त धेरै टाइपको मिनरल्सहरु हुनाले गर्दा हाम्रो स्किनहरु बहुत सफ्ट भएर आउँछ र यसलाई हल्का हातले तपाईहरुले मसाज गर्नुपर्छ अगर तपाईहरुको पास काँचो दुध छैन तताको दुध छ भने त्यसलाई पनि अलिकति ठण्डा गरेर लिनु र अनि युज गर्न सक्नुहुन्छ तर भरसक काँचो दुध हुँदाखेरि चाहिँ राम्रो हो कि काँचो दुधले जति बेनिफिट हुन्छ हाम्रो स्किनलाई तताएको दुधमा त्यो बेनिफिट अलिकति कम्ती भएर जान्छ यो 2 मिनेट मसाज भइसक्यो मेरो र यसलाई म फेरि हल्का जो गरम पानी छ मनतातो पानीले यसलाई फेरि रिमुभ गर्नेछु दुधले मसाज गरेपछि नै स्किन सँगसँगै कस्तो गोरो लाग्छ हेर्नुहोस् सँगै कति सफा भयो नि यो भइसक्यो म स्क्रब गर्दिन किनकि स्क्रब तपाईहरु गर्न सक्नुहुन्छ सप्ताहमा एक बार या दुई बार मेरो अलिकति स्किन सेन्सिटिभ हो त्यसको लागि म सप्ताहमा एक बार भन्दा बेसी स्क्रब गर्दिन तपाईहरु यो जग्गामा स्क्रब पनि गर्न सक्नुहुन्छ कफीको पनि भयो या चिनीको पनि किनकि मेरो भिडियोमा धेरै मैले स्क्रब देखाएको छु र म अब गर्दै छु हल्का कोकोनट ऑयल नरिवल तेलले हल्का मसाज गर्छु
बेसी लिदिन हल्का यो मतलब सेकेन्ड स्टेप तपाईहरु त्यो लिन सक्नुहुन्छ स्क्रब अगर चाहनुहुन्छ अहिले स्किन हुनेले स्क्रब गर्न सक्नुहुन्छ र त्यसपछि म यो मसाज कोकोनट ओइलको हल्का मसाज गर्नुहोस् यसलाई पनि 2 मिनेट या 5 मिनेट तपाईहरु जति सक्नुहुन्छ गर्नुहोस् मसाज चाहिँ तपाईहरुले पोइन्ट मसाज गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ किनकि स्किनले बहुत रिल्याक्स पाउँछ आराम पाउँछ स्किनलाई पनि र हाम्रो ब्लड सर्कुलेसन धेरै राम्रो हुन्छ जति मसाज तपाईहरु गर्नुहुन्छ र हल्का हातले किनकि दबाएर होइन मसाज गर्नुपर्छ भन्नुको मतलब चाहिँ हामीले छिटो रिजल्ट पाउनको लागि चाहिँ हामीले बहुत थिचेर दबाएर जे मसाज गर्नुपर्छ त्यो होइन तपाईले जति हल्का हातले मसाज गर्नुहुन्छ त्यति नै राम्रो रिजल्ट पाउनुहुन्छ र हाम्रो यो जग्गा सधैँ नै ड्राई हुन्छ बेसी भाग यसलाई पनि मजाले नै मसाज गर्नुपर्छ अगर हातमा तेल छैन सुक्यो भने हल्का पानी लिनुहोस् र फेरि हल्का गर्नु गर्नुहोस् हल्का हल्का हातले मसाज गर्दै गर्दै माथितिर लैजानुहोस् यसरी गन्ती गर्नु होला कि यता जति 5 मिनेट गर्नुभयो भने यता पनि 5 मिनेट यता पनि 5 मिनेट धेरै आराम हुन्छ जति आफ्नो हातले मसाज गर्दाखेरि जति आराम पाइन्छ अर्कोको हातले अझ बेसी आराम पाइन्छ किनकि घरमा 2-3 जना अगर हजुरहरु 2-3 जना हुनुहुन्छ र एक दोस्रोको गर्नुभयो भने त अझै मजा आउँछ र रिजल्ट पनि धेरै राम्रो पाइहाल्नु हुनेछ हैन भने साथीहरुमा गर्दा पनि तर यो हामीले जो नेचुरल प्रकारले जो घरको प्रोडक्टहरु युज गर्छौं नि तपाईहरु बाहिरको प्रोडक्टहरुको भन्दा बेस्ट रिजल्ट पाउनु हुनेछ किनकि बाहिरको प्रोडक्टहरुले हामीलाई रिजल्ट राम्रो दिन्छ तर एकछिनको लागि मात्रै दिन्छ त्यो हामीले पर्मानेन्ट हुँदैन अरे यो जो हाम्रो आयुर्वेदिक तरिकाले जो गर्छौं घरको जो सामग्रीहरु हुन्छ त्यो हाम्रो आयुर्वेदिक सामग्रीहरु जो यसमा कुनै केमिकलहरु हुँदैन त्यसले गर्दा हाम्रो स्किन इम्प्रुभ हुन समय लाग्छ किनकि एक दिनमै इम्प्रुभ हुँदैन तर रिजल्ट तपाईहरुले धेरै राम्रो पाउनुहुन्छ यसरी 2 मिनेट या 5 मिनेट मसाज गरेर मसाज भइसक्यो र यसलाई तपाईहरु यो ऑइललाई रिमुभ गर्न पनि सक्नुहुन्छ हैन भने यसको माथि फेस प्याक लगाउन सक्नुहुन्छ म रिमुभ गर्ने छुइन किनकि मेरो स्किन अलिकति ड्राई हुनाले गर्दाखेरि म यसको माथि नै फेस प्याक लगाउँछु र म पहिला लिने छु अलिकति बेसर ठीक छ 4 भागको 1 भाग मैले बेसर लिए र यो बेसरले चाहिँ बेसर त धेरै वर्ष अगाडिदेखि नै हाम्रो खानामा त युज गर्छौं नि हाम्रो छालाको लागि हामीलाई कहीं काट्यो पोलियो भने पनि हामी बेसर लगाउँछौं किनकि यसमा धेरै हुन्छ एन्टिसेप्टिक गुण हुनाले गर्दाखेरि र अलिकति तेल यो जो बेसर मैले जति लिएको छु त्यसलाई जति चाहिन्छ तेल त्यति नै सरी तेल हैन दूध त्यति नै लिनुहोस् र यसलाई मजाले मिक्स गर्नुहोस् र यो दूधमा धेरै टाइपको मिनरल्स हुन्छ हाम्रो स्किनहरु मुलायम बनाउँछ मैले भनिसकेर यी दुईटाको मिश्रणले चाहिँ हाम्रो स्किन अझै चम्काउने गर्छ किनकि हर्दीले चाहिँ यो जो हर्दी बेसर जो हो बेसरले हाम्रो स्किन गोरो बनाउन त मद्दत गर्छ नै साथै धेरै टाइपको समस्याहरुबाट यो जो रिमुभ गर्छ किनकि हाम्रो स्किनमा जो समस्याहरु देखिन्छ चाया पोतो डन्डीफोरको दागहरु या छोटो छोटो बिफिराहरु जो हुन्छ जो जलन हुन्छ हाम्रो स्किनमा पोल्ने गर्दछ ती सबैलाई पनि रिमुभ गर्छ यो मेरो पेक तयारी भयो र म यसलाई अब हल्का हातले जस्तो पेक लगाउँछ पेक लगाएर देखाउने छु पेक लगाउने छु पतला पेक लगाउनुहोस् बेसी मोटा गर्नु पर्दैन यसले
मैले कपाल नबाँध्नाले गर्दा हेर्नुहोस् डिस्टर्ब गर्दैछ मलाई। नेचुरल ग्लो पाउन चाहनुहुनेहरूले मेरो यो भिडियो फलो गर्नुहोस्, मलाई अपनाउनुहोस्, मेरो भिडियो हेरेर तपाईहरु पनि युज गर्नुहोस्। तपाईहरुलाई म भन्दैछु कि किनकि तपाईहरुले 100% नेचुरल तरिकाको जो ग्लो हुन्छ हाम्रो अनुहारमा त्यो पाउनु हुनेछ। किनकि हामीहरूले आयुर्वेदलाई त्यति विश्वास नगरेर हामीहरूले पिछा छोडिसकेको छौँ, तर आयुर्वेदलाई विश्वास गर्नुहोस्, किनकि विश्वास जति गर्नुभयो त्यति हाम्रो उन्नति हुनेछ। किनकि हामीहरूले बेकार हाम्रो बाहिर गएर केमिकल युक्त सामानहरूलाई युज नगरेर जति अगर हामीहरूले यो सस्तो 200 रुपैयाँको जग्गामा 20 रुपैयाँको सामान युज गर्यौँ भने हामीहरूलाई त्यो बेनिफिट हुनेछ हाम्रो स्किनहरुको लागि। र यो पेक लगाउन मेरो भइसक्यो। 15-20 मिनेट राखेर म यसलाई मजाले धुनेछु। तपाईहरु मनतातो पानीले पनि धुन सक्नुहुन्छ र हैन भने चिसो पानीले पनि धुन सक्नुहुन्छ। आज मैले सुरुबाटै मनतातो पानी युज गरेको छु र म यसलाई मनतातो पानीले नै उठाउने छु। र हजुरहरु तपाईहरु मलाई फलो गर्नुहुन्छ भने आशा छ, किनकि यो जस्तो घरेलु जो छ घरेलु उपायहरु सबैले नि शेयर गर्न मान्दैन, किनकि सिक्रेट राख्छ। मैले आफूले बेनिफिट पाउनाले गर्दा म हजुरहरुलाई शेयर गर्दैछु। तपाईहरु पनि यसलाई इस्तेमाल गर्नुहोस्, पाउनुहोस् चमकदार ग्लोइङ टाइटेनिङ ब्राइटेनिङ, जो हामीहरुको समयभन्दा पहिला हाम्रो स्किनमा जो उमेरको छापहरु देखिन थाल्छ नि, रिङ्कल्सहरु, तिनीहरुलाई कन्ट्रोल गर्न मद्दत गर्छ यो घरेलु जो पेकहरु हुन्छ। जस्तो यो आजको यो बेसर र दूध, यो दूधले हाम्रो दूध र बेसरको मिश्रणले हाम्रो स्किन बहुत ग्लेमर त बढाउँछै, गोरो बनाउँछ। हामीहरुको छाला कुनै पनि होस् न, हाम्रोको कालो छाला होस् वा गोरो छाला होस्, तर त्यसमा यदि ग्लेमर छैन भने त्यो अनुहारमा माने यति नै ग्लेमर हराइसकेको छाला कस्तो हुन्छ अब तपाईहरु आफै सोच्नुहोस्। त्यो र कालो होस् गोरो होस्, हामीहरुको अनुहारमा छालामा ग्लेमर छ भने त्यो यति नै ब्युटी देखिन्छ कि यो नेचुरल ब्युटी जो हो र हामीहरूले त्यसलाई बजाइराख्नुपर्छ। किनकि छालाको रङसँग हामीहरूलाई मतलब हुँदैन, हामीहरूलाई ग्लेमरसँग मतलब हुन्छ। हाम्रो स्किन क्लिन राख्नु, ग्लेमर बढाउनु स्किनको, र जुनै कुनै पनि समस्याहरू दाग धब्बा चाया पोतो, कालो छाला होस् गोरो छाला होस्, चाया पोतो छ भने त बहुत नराम्रो देखिन्छ मान्छेहरूको सामु। हामीहरूलाई कहीँ बिहा पार्टी जानु छ, कहीँ जानु छ, बहुत समस्या आइहाल्छ। त्यतिखेर हामीहरूलाई त दुनियाँ मेकअप गरेर हामीले त्यसलाई ढाक्छौँ। त्यो नगरेर हाम्रो नेचुरल प्रकारले गरौँ र राम्रो हेल्दी स्किन पाउँ नेचुरल तरिकाले। प्रकृतिले हामीलाई धेरै कुछ दिएको छ, तर हामीले त्यसलाई युटिलाइज गर्न जानेको छैनौँ। अब जानु र युटिलाइज गर्नुहोस्। यसलाई म 15-20 मिनट राखेर यसलाई फेरि हल्का गरम पानीले धुनेछु। र मेरो यो सुक्दैछ, यसलाई सुकिसकेपछि म यसलाई रिमुभ गर्नेछु। हेर्नुहोस् पुरो ड्राई भएको छ, पुरा सुक्यो। अब यसलाई म मनतातो पानीले रिमुभ गर्नेछु। हल्का हातले सुकिसकेपछि अलिकति दिक्कतै हुन्छ नि, हल्का हातले उठाउनुहोस्। हेर्नुहोस् तपाईहरुले सँगै रिजल्ट पाउनुहुनेछ। तपाईहरुले मलाई मेरो यो छालालाई हेर्नुहोस् र मैले के गरेँ, मैले त केही गरिनँ। हल्का सबै त स्टेप बाइ स्टेप देखाइहालेँ र हेर्नुहोस् फरक छालामा, र तपाईहरुले पनि यस्तै छाला पाउनुहुनेछ। हजुरहरु तपाईहरु फलो गर्नुहोस् र आफू पनि युज गर्नुहोस् र इस्तेमाल एक बारमै तपाईहरुले त रिजल्ट अब एक बारमै धेरै राम्रो रिजल्ट पाइहाल्नु हुँदैन, र कोसिस गर्नुहोस् हप्तामा 2 बार या 3 बार लगाउने, र मलाई कमेन्ट गरेर भन्नुहोस् कि तपाईहरुले पनि रिजल्ट कस्तो पाउनु हुँदैछ। सप्ताहमा 2 बार 3 बार तपाईहरुले यो गर्नुहोस्। र समय हातमा छैन भने राति सुत्नको अगाडि त 15 मिनेट तपाईहरुले आफूमाथि समय दिन सक्नु नै हुन्छ। त्यो टाइममा गरेर तपाईहरु त्यसपछि राम्रोसँगले धोएर नाइट क्रिम लगाएर सुत्न सक्नुहुनेछ। बिहान उठेर हेर्नुहोस् रिजल्ट कस्तो राम्रो तपाईहरुको हातमा। र मेरो यो पेक उठाउनु भइसक्यो।
मलाई आशा छ हजुरहरू पनि यो मलाई फलो गरेर तपाईँहरू पनि यस्तै ग्लेमर स्किन पाउनुहुनेछ। दाग मुक्ति ग्लेमर चाउरीबाट बस्नको लागि तपाईँहरू पनि समयभन्दा पहिला स्किन खराब नहोस् चाहनुहुन्छ भने अपनाउनुहोस्। मेरो यो छोटो छोटो टिप्सहरू बहुत इजी प्रोसेसको टिप्सहरू हो, मैले धेरै दिइसकेको छु। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हजुरहरू सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोस्। मेरो हर भिडियो तपाईँहरूले पाउनुहुनेछ र आफ्नो समस्याहरू कमेन्टमा भन्ने गर्नुहोस्। अगर म सक्छु म समस्याको समाधान गर्न सक्छु भने तपाईँहरूलाई म सेयर गर्नेछु आफूमाथि प्रयोग गरेर। र मलाई आशा छ तपाईँहरू पनि कमेन्ट गर्नुहुनेछ र मलाई फलो गरेर मेरो टिप्सहरू अपनाउनुहुनेछ। र आजको लागि यति नै। रिजल्ट बहुत बेस्ट भन्दा बेस्ट रिजल्ट तपाईँहरूले आफ्नो सामु देखिहाल्नुभयो र म फेरि हजुरहरूसँग भेट हुनेछु नेक्स्ट भिडियोमा। आजको लागि यति नै। बाई बाई।